हिजो कुरा गर्दा चाहिँ तपाईको चाहिँ पुरानो घरमा चाहिँ वाटरप्रुफिङ चाहिँ कसरी गरिन्छ भनेर मैले कुरा गरेका थिए, तर कतिपय सरहरूले चाहिँ मलाई चाहिँ नयाँ घरमा पनि वाटरप्रुफिङ गर्ने तरिका भन्नुहोस् न भनेर भन्नुभएको छ हैन। हो, नयाँ घरमा पनि आज चाहिँ म नयाँ घरमा वाटरप्रुफिङ कसरी गरिन्छ त्यो चाहिँ तरिका लिएर आएको छु। हाम्रो चाहिँ नयाँ घरमा चाहिँ तपाईको चाहिँ दुई थरी तरिकाले चाहिँ वाटरप्रुफिङ गरिन्छ। म चाहिँ पहिला मुखले भनिदिन्छु अनि यहाँ ड्रइङ गरेर देखाउँछु। तपाईको चाहिँ पहिलो तरिका भनेको चाहिँ तपाईहरूले चाहिँ गलत प्र्याक्टिस गर्नुहुन्छ कि वाटरप्रुफिङ नगरिकन माथि कोरा मात्रै लाएर छोडिदिनुहुन्छ, त्यो चाहिँ एकदमै मिस्टेक हुन्छ। हाम्रो चाहिँ वाटरप्रुफिङ चाहिँ लगाउनै पर्ने हुन्छ। तपाईँहरूले कतिपय ठाउँहरूमा चाहिँ वाटरप्रुफिङ भनेर चाहिँ एक लेयरको कोटिङ पहिला जाली राख्छ, चिकन मेस फाइबर राखेर त्यो माथि चाहिँ कोटिङ गरेर अनि बल्ल कोरा मसिनो पनि गरेर हुन्छ होइन। तर एकदमै एकचोटि गरेपछि सबैलाई ढुक्क एकदमै पर्मानेन्ट मेथड भनेको चाहिँ मेम्ब्रेन सिट लगाउने नै हो कि। अब त्यो मेम्ब्रेन सिट तपाईँको चाहिँ कसरी लगाइन्छ, त्यो मेम्ब्रेन सिट कसरी वाटरप्रुफिङ गरिन्छ त भन्दाखेरि तपाईँको चाहिँ सुरुमा चाहिँ यो तलको ढलान हुन्छ, स्ल्याब यानि कि ढलान हुन्छ होइन। ढलान गरिसकेपछि तपाईँहरूले पानी सानी जमाएर गएर छोड्नुहुन्छ र फिनिसिङको चरणमा हामी वाटरप्रुफिङ गर्छौँ। ढलान गरिसकेपछि योभन्दा माथिको एक लेयर चाहिँ हामीले चाहिँ केमिकल कोटिङ गरिदिन्छौँ, केमिकल प्लस सिमेन्ट मिक्स गरेर चाहिँ यसमा चाहिँ कोटिङ गरिदिन्छौँ। यानि कि केमिकल र सिमेन्टलाई मजाले मिक्स गरेर घर लिप्छौँ नि हामीले, त्यसरी नै लिपिदिने, तपाईँको छतभरि लिपिदिन्छौँ होइन। यसलाई चाहिँ कोटिङ भनिन्छ, कोटिङ भनिन्छ। यसको नेपाली नाम चाहिँ मैले ठ्याक्कै आइडिया भएन। यसलाई कोटिङ गरिन्छ र कोटिङ गरिसकेपछि चाहिँ तपाईँको चाहिँ त्योभन्दा माथिपट्टि चाहिँ अब कोटिङ गरिसक्यौँ, त्योभन्दा माथि चाहिँ हामीले मेम्ब्रेन सिट लगाउँछौँ। मेम्ब्रेन सिट यस्तो फिलेट आकारमा वालमा पनि 6 इन्ची जाने गरेर है, 6 इन्ची चाहिँ 6 INCS इन्च चाहिँ वालमा पनि जाने गरेर चाहिँ हामीले चाहिँ तपाईँको मेम्ब्रेन सिट लगाउँछौँ है। वालमा 6 इन्ची माथिसम्म अटिने गरेर मेम्ब्रेन सिट लगाउँछौँ र मेम्ब्रेन सिट लगाइसकेपछि 2 दिन अथवा 3 दिन जति चाहिँ पानी जमाएर छोडिदिन्छौँ। यसले केही समस्या दिन्छ कि भनेर चाहिँ हामी पानी जमाएर पोन टेस्ट गर्छौँ र पोन टेस्ट गरिसकेपछि त्योभन्दा माथि बल्ल हामीले कोरा गर्छौँ, कोरा है, कोरा मसिनो अर्थात् तपाईँको मसला, हामीले मसला मिक्स गरेर माथि हाल्छौँ नि गर्छौँ। र टायल हाल्नु छ भने हामी टायल लाउँछौँ, नत्र योभन्दा माथिको लेयरमा चाहिँ हामीले चाहिँ पनिर गरेर छोडिदिन्छौँ, चिल्लो बनाउँछौँ भनौँ न, पनिङ गर्छौँ। हाम्रो चाहिँ यस यो तरिकाले वाटरप्रुफ गऱ्यौँ भने चाहिँ एकचोटि गरेपछि सधैँलाई ढुक्क पानी कहिले पनि रसाउँदैन। नर्मली मान्छेहरूले चाहिँ कोरा मात्रै गरेर मसला मात्रै राखेर अथवा पनिङ मात्रै लाएर छोडिदिनुहुन्छ, त्यो भइहाल्यो भने चाहिँ कोरा पनिङहरू चाहिँ फुट्छ कि। हाम्रो तपाईँको सिमेन्ट भनेको चाहिँ एकदमै ब्रिटल नेचरको हुन्छ, त्यो फुट्ने नेचरकै हुन्छ। जुन ठाउँमा क्र्याक आउँछ त्यो ठाउँ त्यसमा चाहिँ सिमेन्टले चाहिँ आफ्नो बिहेभियर देखाएको हो। सिमेन्ट लगाएको ठाउँमा क्र्याक आउँछ त्यसलाई चाहिँ आउनु नदिने हो हामीले होइन। त्यो भावनाले चाहिँ तपाईँहरूले चाहिँ कोरा यतिकै गरिदिनुहुन्छ, त्यो भइसकेपछि कोराको एकदम पोरस नेचरको भावनाले कोराको पानी चाहिँ ढलानमा गएर ढलान चुहिने हो नि त तपाईँको। अब यति लेयरको काम गरिसकेपछि त त्यो केही पनि समस्या आउँदैन। अनि धेरै मान्छेहरूले चाहिँ मलाई हिजोको त्यो भिडियोमा चाहिँ यदि अल्को भरे नै लाउनुपर्छ कि जस्तो कुरा गर्नुभएको थियो, तर यो केही अल्को होइन, जम्मै यो माइक्रोन, जम्मा 300 माइक्रोन 200 माइक्रोनमा हुन्छ। तपाईँको जम्मा यसको मोटाइ भनेको चाहिँ लास्टमा गएर चाहिँ 4 इन्ची 5 इन्ची पैदा हुन्छ। यो जम्मैको मोटाइ भनेको चाहिँ 5 इन्च जस्तो हुन्छ म्याक्सिमम है। यसको त्यो तपाईँको यहाँ मैले गएर धेरै देखिए पनि जम्मा माइक्रोनमा यसको हिसाब हुन्छ। त्यो भावनाले चाहिँ यो तपाईँको भरेङै उग्लेर माथि जाने भन्ने चाहिँ होइन, यसको चाहिँ एकदमै मसिनो यति यति जति मोटाइ चाहिँ हुन्छ, धेरै हुँदैन। र यो गरिसकेपछि तपाईँको स्लोपहरू पनि एकदमै मेन्टेन गर्नुहोस्। र अर्को कुरा चाहिँ एउटा छत छ, छतमा चाहिँ तपाईँले ड्रेन होल बनाउँदै हुनुहुन्छ भने चाहिँ कम्तीमा 400 स्क्वायर फिट बराबर एउटा ड्रेन होल राख्नुहोस्। कतिपय मान्छेहरूले त ठुलो छत छ एउटा मात्रै ड्रेन होल राखिदिनुहुन्छ कि, त्यो चाहिँ एकदमै गलत हो। हाम्रो ड्रेन होलमा पनि एकदमै विचार गर्नुपर्छ, नत्र त्यही कारणहरूले पनि सिपेजहरू आउन सक्छ। र यति गरेर हजुर वाटरप्रुफ गर्नुभयो भने भोलिका दिनहरूमा तपाईँलाई समस्या आउँदैन।